हे गाइज व्हाट्सअप तपाईहरु सबै मेरो युट्युब फ्यामिली आज हेरेको कति छ जम्मा 324 जना त मेरो युट्युब फ्यामिली हुनुहुन्छ 324 इज द लार्ज नम्बर टु मी एउटा हलमा राखेर हेर्यो भने तपाईहरु धेरै जना हो मेरो लागि तपाईहरु सबै 324 जना नै मेरो युट्युब सब्स्क्राइबरहरुलाई मनदेखि मिठो सम्झना छ आजको मेरो टपिक नै छ व्हाई यु शुड मेक युट्युब भिडियो म पनि आफै 5 इयर्स पछाडी ब्याक भएको छु कति धेरै साथीहरुको के हुन्छ भन्दाखेरि युट्युब भनेको कमाउनको लागि मात्र बनाउने हो ओन्ली फर इन्कम इनफ्याक्ट त्यो रहेन छ अलि फरक रहेछ युट्युब भनेको हामीहरु कमाउनकै लागि मात्र बनाउनु पर्छ भन्ने जुन हाम्रो थट थियो त्यसलाई म चिर्दै छु तपाईहरु आजको टपिक देखेर मेरो भिडियोलाई यहाँसम्म हेर्नु भएको छ भने एउटा कुरा त ग्यारेन्टी हो तपाईहरु पनि युट्युब भिडियो बनाउन चाहनुहुन्छ इट सोज द इन्ट्रेस्ट तपाईको इन्ट्रेस्ट चाहिँ युट्युब भिडियो बनाउने छ नै तपाईको देखिसक्यो तपाई यहाँसम्म आउनु भएको छ भने अब मेरो रिसर्च अनुसार गुगल एआई गडाङ गुडुङ गरेर मैले अलिकति रिसर्च गरेको छु 7-8 वटा पोइन्ट छ हामीले किन युट्युब भिडियो बनाउनु पर्छ त कमाउनकै लागि मात्र हैन त्यसको अरु के फाइदा छ त्यो सबै फर स्टुडेन्ट फर बिजनेसम्यान फर वुमेन सबै जो जति मान्छे हुनुहुन्छ सबै जनाको लागि म यो भिडियो बनाउँदै छु लेट्स स्टार्ट फ्रम द पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 1 ले के भन्छ भने टु इन्क्रिज द कम्युनिकेसन स्किल तपाईको कम्युनिकेट गर्ने स्किल जस्तो सानो बेलामा बच्चा बेलामा स्कुलको बेलामा कुनै मासमा तपाईहरु बोल्न सक्नुहुन्न नि कतिपय सबैजना हैन कतिपय जना त बोल्न सक्नुहुन्न तपाईहरुलाई बोल्न गाह्रो भएको हुन्छ तर तपाई एउटा क्यामेराको अगाडि फेस गरेर बोल्नु भयो भने यु विल स्टार्ट टु ह्याभ द मास कम्युनिकेसन तपाईको कन्फिडेन्ट लेभल आफै बढेर जान्छ यसले तपाईलाई आफै भित्र इनर्जाइज गर्छ अरूको अगाडि तपाईको कन्फिडेन्ट लेभल र तपाईको पोजिटिभ एटिट्युड इन्क्रिज हुँदै रहेछ एन्ड पोइन्ट नम्बर 2 इज यदि तपाईले युट्युब भिडियो बनाउनु हुन्छ भने जस्तै आज मैले व्हाई यु शुड मेक युट्युब भिडियो भनेर बनाउँदा नै युट्युब भिडियो बनाउनुको फाइदाहरु के हुन् मैले त्यो बारेमा स्टडी गर्ने मौका पाएँ मैले युट्युब भिडियो बनाए भने मलाई के फाइदा हुन्छ हाउ क्यान आई अर्न भन्दा पनि मैले पैसा कति कमाउँछु भन्दा पनि मैले युट्युबको बारेमा यति धेरै नलेज पाएँ नि हैन कुनै पनि एउटा तपाईले जुन भिडियोमा बनाउनुहुन्छ त्यसको बारेमा रिसर्च गर्नु हुँदो रहेछ त्यसको बारेमा पढ्नु हुँदो रहेछ त्यसले गर्दा कुनै एउटा टपिकमा तपाईको नलेज चाहिँ बढाइदिन्छ यो युट्युब बनाउने बानीले तपाईले इन्डाइरेक्टली केही न केही कुरा लर्न गरिराख्नु भएको हुन्छ एन्ड पोइन्ट नम्बर 3 इज इट विल इन्क्रिज योर नेटवर्क तपाईलाई थाहा छ नेटवर्क इज नेटवर्थ नेटवर्क नै नेटवर्थ हो भन्छ जति धेरै मान्छेसँग तपाईको नेटवर्क हुन्छ लिंक हुन्छ तपाई त्यति धेरै नै इन्कम गर्न सक्नुहुन्छ तपाई लाइफमा त्यति धेरै नै सक्सेस हुने चान्सेसहरु हुन्छ तपाईसँग लार्ज मास अफ मान्छेहरु हुन्छ भने तपाईले कुनै बिजनेस गर्नुभयो कुनै एउटा भेन्चर लन्च गर्नुभयो अथवा केही गर्नुभयो भने त्यो एकैपटक धेरै जना मान्छेहरुलाई थाहा हुन्छ त्यसले चाहिँ तपाईले अरु कसैको ब्रान्डलाई अथवा अरु कसैको प्रोडक्टलाई तपाईले चाहिँ त्यसलाई एडभर्टाइज गरिदिन सक्नुहुन्छ त्यसको ब्रान्ड एम्बेसडर भएर काम गर्न सक्नुहुन्छ र त्यसले एउटा मासमा तपाईको इम्प्रेसन पर्छ तपाईको प्रोफाइल डेभलपमेन्ट हुन्छ त्यसले तपाईलाई सोशियली पनि एक्टिभ गराउँछ र एउटा मासमा पनि तपाईलाई चिनाउँछ त्यो कारणले तपाईलाई पर्सनल डेली लाइफ देखि तपाईको करियर देखि लिएर लाइफको डिफरेन्ट स्टेजेसहरुमा इट विल obviously हेल्प यु एन्ड पोइन्ट नम्बर 4 इज युट्युब भिडियो बनाउँदै गर्दा युट्युब भिडियो विल मेक यु टेक्नोलोजी फ्रेन्डली पर्सन तपाईलाई टेक्नोलोजीबाट चाहिँ नजिक बनाउँछ है तपाईले भिडियोग्राफी कसरी गर्ने त्यसलाई एडिट कसरी गर्ने भर्खर एआई मा के आइराको छ मैले चाहिँ थम्बनेल्सहरु चाहिँ कसरी बनाउने हैन के कस्तो गर्यो भने कसरी चलाउन सकिन्छ आफूसँग भएको मोबाइल ल्यापटप्स एनी ग्याजेट्सहरुको प्रोपर युटिलाइजेसनहरु कसरी गर्ने ग्राफिक्सहरु कसरी गर्ने यति धेरै कुराको तपाईसँग टेक्निकल नलेज इनबिल्ट हुँदै रहेछ सो दैट मेकिङ युट्युब भिडियो इज also making you technology friendly or यसले चाहिँ तपाईको टेक्नोलोजी सम्बन्धी नलेज अथवा ज्ञानलाई पनि बढाइदिन्छ एन्ड पोइन्ट नम्बर 5 इज obviously you know that passive income तपाई घरमा बसी तपाई 10 to 5 को जागिर गर्नुहुन्छ अथवा तपाई चाहिँ कुनै बिजनेसमा इन्भल्भ हुनुहुन्छ अथवा केही हुनुहुन्छ भने तपाईले युट्युब हेर्ने समयमा तपाई केही न केही कुराको आइडिया त छ
सबै मान्छेलाई केही न केही विशेष आइडिया हुन्छ, कसैलाई गीत गाउन आउँछ, कसैलाई भजन गाउन आउँछ होला, कसैलाई अलिकति बोल्न आउँछ होला, कसैलाई कमेडी गर्न आउँछ होला, कसैलाई अरूलाई इन्टरटेन गर्न आउँछ होला। जे पनि मान्छेलाई गर्न आएको हुनसक्छ, त्यसलाई तपाईँ एक्सप्रेस गर्नुभयो भने इट मे क्रिएट भ्यालु इन यर लाइफ। फाइनेन्सियल्ली पनि तपाईँलाई पर्सनल्ली पनि यसले भ्यालु क्रिएट गर्छ, प्यासिभ इन्कम क्रिएट गर्छ, सो द्याट इट इज द नेक्स्ट सोर्स अफ प्यासिभ इन्कम टु। पोइन्ट नम्बर 6 इज इट विल मेक यु च्यालेन्जिङ पर्सन। आज तपाईँले एउटा युट्युब भिडियो बनाउँछु भनेर ठान्नु मात्रै भयो भने पहिलो युट्युब भिडियो बनाउँदा तपाईँलाई च्यालेन्जिङ फिल हुन्छ। कसरी बनाउने, के भन्ला मलाई मान्छेहरूले, के हुने होला होइन, यसले तपाईँलाई अति धेरै च्यालेन्जिङ महसुस हुन्छ। तर तपाईँले एउटा मात्रै भिडियो बनाएर पोस्ट गर्नुभयो भने यु विल फिल रिलिफ। तपाईँमा यति धेरै मोटिभेसन क्रिएट हुन्छ, यति मजा आउँछ, ओ माई गड मैले एउटा भिडियो बनाएँ, मसँग यति क्यापासिटी रहेछ त भनेर तपाईँलाई आफूमा पर्सनालिटी पनि डेभलप हुन्छ। बोल्ने तपाईँको व्यक्तित्वको लागि तपाईँको बोल्ने शैली, तरिका, कम्युनिकेसन अति धेरै कुराहरूमा यसले के गर्छ, तपाईँलाई इन्क्रिमेन्ट गर्छ है। एन्ड पोइन्ट नम्बर 7 इज डोन्ट वाच, क्रिएट भन्छु मैले। हामी युट्युबमा कति टाइम तपाईँको हामीले इन्भेस्ट गर्छौँ भन्नुहोस् त। मेरो त कुरै छोडिदिनुहोस्, म तपाईँको 5 इयर्स पछाडि यो भिडियो बनाउँदैछु। यो पछिल्लो 5 इयर्समा मलाई लाग्छ म इभिनिङ गर्मी भएको छ, म मर्निङ र इभिनिङ गरेर लगभग दिनमा धेरै त भन्दिनँ, म 5 आवर्स जति चाहिँ म युट्युबमा हुन्छु नै। त्यो 5 घन्टा मैले युट्युबमा इन्भेस्ट गर्नुभन्दा त मैले कम्तीमा 2 घन्टामा एउटा युट्युब सर्ट्स अथवा एउटा युट्युब भिडियो बनाएको भए आफ्नो लाइफको मेमोरिजहरू पनि त क्रिएट हुन्छ साथीहरू। मैले यो बेला यो गरेको रहेछु, यो बेला यो गरेको रहेछु भनेर एउटा लाइफको क्रोनोलोजी पनि त्यहाँ सेटअप हुन्छ क्या। सो द्याट्स आफ्नै लागि, नेटवर्कको लागि, बिजनेसको लागि, लर्निङको लागि, फर मेनी थिङ्स प्लिज स्टार्ट टु मेक युट्युब भिडियो है। अनि तपाईँहरू सबैलाई एउटा रिक्वेस्ट छ, प्लिज अब यहाँ भिडियो जे पनि आउन सक्छ साथीहरू है, भिडियो चाहिँ जे पनि आउन सक्छ। अब म चाहिँ अब सधैँभरि मोटिभेसन, सधैँभरि योभन्दा पनि भिडियो बनाउने हो। वाट आई लाइक टु एक्सप्रेस, मलाई के भन्न मन लाग्छ म बनाउँछु। अब चाहिँ भिडियोमा लगातार बनाउँछु। वार्निङ चाहिँ के हुन्छ भन्दा भिडियो चाहिँ जे पनि आउन सक्छ है। किप वाचिङ, सब्सक्राइब गर्नुहोस् के आउँछ हेर्नको लागि। थ्याङ्क यू सो मच, हेभ अ गुड डे, हेभ अ गुड टाइम।